मम्मीचे ब्रेडची पण काढतो मम्मीचे ब्रेड काढतो ब्रेड काढतो काढतो आणि काढतो रोजी आणि kita sido mah kitchen lagi yang jen kitchen lagi nunu boro ya wata sido Sudah orang macam mana? Cak cina mana? Tapi sabji ada jadi kari mana macam mana? कार्जङ हालेको हेर्न नानी उ सिक्नु त हेर्नु त के भन्दैन सिक्नु सिकिराख्नु यस्तोहरू कुराहरू ल याङछिन बेसी टाइट हाल्यो भने पड्किन्छ हैन भाउजू भरे पड्किँदैन त्यो नराम्रो रोजी आफूले यो गर्दिन अरे के आम्मा साह्रै ठुलो हुन्छ नि त अन्त यो पनि हालौँ न यत्रो सानो बनाउनु कि नगर्नु ओइ मैले खाना खायो नियन ठोक्मा जुम्ला अर्को ला अनि मक्दुमा पकाउँछ यो चाहिँ कार्जङ चाहिँ के हुन्छ चक गर्नु हैन यो बनाइदिनु दुध अलिकति तताउनु पर्छ चलो बस गर्नु